आज हामी नेपाली माटोमा सुन फलाउने एउटा किसानको कथा प्रस्तुत गर्दैछौँ। गरे के हुँदैन र नेपालमा पनि हुन्छ, सुन फलाउन सकिन्छ। आज हामी नेपाली माटोमा सुन फलाउने एउटा किसानको कथा प्रस्तुत गर्दैछौँ। लाखौं नेपाली युवाहरू घर व्यवहार चलाउन 50 डिग्री तापक्रमको गर्मीमा पसिना चुहाउन बाध्य छन्। विदेश जानु धेरैको बाध्यता भए पनि कतिपय सिप सिक्नका लागि भए पनि विदेशी नै गरेका छन्। विदेशमा सिकेको सिपले नेपाल आएर सदुपयोग गर्दै नेपाली माटोमा सुन फलाउने युवा हुन् गुल्मीका सन्तोष बोगटी। विदेश पैसा कमाउन मात्र होइन, केही कुरा सिक्न, जान्न र देख्न पनि जाने हो भन्ने कुराको उदाहरण बनेका छन् बोगटी। उनले विदेश गएर पैसा त कमाउन सकेनन्, तर राम्रो सिप लिएर फर्किए। त्यही सिपले अहिले उनलाई करोडौं सम्पत्तिको मालिक बनाएको छ। नेपाल फर्किसकेपछि केही 2-3 जना साथीहरूसँग मिलेर चाहिँ एग्रिकल्चर पेसामा लाग्यौँ। यहाँ सबै प्रकारका ऊहरू हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। तरकारीहरूमा कौली बन्दादेखि लिएर रायो, मुला, गोलभेडादेखि लिएर सबै किसिमका सागपातहरूदेखि लिएर फलफुलहरूमा पेपिनोमिलनहरू पनि गरेको छु। कुरेलोदेखि लिएर भएन भनेर मैले अरू किसिमका तरकारीहरू पनि मैले ट्रायलको रूपमा लगाइरहेको छु होइन। जस्तो कि माइजुमा भन्ने मेरो एकजना सर हुनुहुन्छ अस्ट्रेलियामा, उहाँले पठाउनु भएका ऊहरू चाहिँ बन्दाहरू भयो, उहाँले पठाउनु भएका काउलीहरू जुन अस्ट्रेलियामा लगाइने तरकारीहरूदेखि लिएर माइजुमा भन्ने एउटा साथीले दिनुभएको सागहरू, अस्ट्रेलियन साग नै हो, तीहरूदेखि लिएर हरेक प्रकारका तरकारीहरू चाहिँ मैले ट्रायल पनि गरिरहेको छु, लगाइ पनि रहेको छु र बजारमा पठाइ पनि रहेको छु। काठमाडौँ दहचोकमा रहेको बोगटी एग्रो फार्मका सञ्चालक बोगटी लामो सङ्घर्ष, धोका र परिश्रमले यहाँसम्म पुगेका छन्। पैसा कमाउनका लागि भनेर मलेसियाको एक सुपरमार्केटको सेल्सम्यानमा जागिर खान गएका थिए उनी। केही महिना उनले सुपरमार्केटमा काम गरे पनि उनलाई त्यो चित्त बुझेन र अर्को विकल्प खोजे। त्यो कम्पनीमा तलब भत्ताको सुविधा भए पनि उनलाई सिप सिक्नु थियो। उनले तलबलाई मात्र हेरेनन्, नेपाल गएपछि के गर्ने भनेर सोचे। नेपालमा राम्रो सम्भावना भएको क्षेत्र हो कृषि। कृषि व्यवसायका लागि मलेसिया अग्रणी मुलुकको रूपमा चिनिन्छ। त्यही सुपरमार्केटको साहुसँग उनले हार गुहार गरेर आफूलाई कृषिमा लगाइदिन आग्रह गरे। अनुनय विनय गरेपछि सुपरमार्केटको साहुले आफ्नै चिन्जानको कृषि फार्ममा जागिर लगाइदिए। त्यसपछि सुरु भयो उनको कृषि कर्म। जुन कामको लागि म मलेसिया पुगेको थिएँ सुपरमार्केटमा, त्यो सुपरमार्केटको काम मलाई त्यति राम्रो लागेन। पैसाको हिसाबले नभइकन केही सिकाइको लागि मलाई त्यति राम्रो लागेन। त्यस सँगसँगै मैले के सिक्नुपर्छ, नेपाल फर्किसकेपछि के गर्न सकिन्छ भनेर बुझ्दै जाँदाखेरि चाहिँ त्यो क्यामरुन आइल्यान्डमा तरकारी खेती सम्बन्धी ऊ रहेछ, त्यहाँ गरिँदो रहेछ। अनि त्यसपछि म त्यहाँदेखि चाहिँ तरकारी खेती सिक्नकै लागि भनेर म क्यामरुन आइल्यान्ड गएँ। अनि त्यहाँ चाहिँ करिब 3 वर्ष 3.5 वर्ष जति मैले त्यहाँ कृषि सम्बन्धी हरेक कार्य ऊहरू चाहिँ सिक्ने अवसर पाएँ। भोलिन्टियरको रूपमा चाहिँ त्यहाँ कामहरू गरेँ। आफ्नो जुन मेन जबलाई ओभरटाइम नगरिकन पनि फ्री रूपमा भोलिन्टियरको रूपमा काम गरेँ। उनले त्यहाँ यति दुःख गरे कि त्यो दुःखलाई उनले दुःखका रूपमा लिएनन्। बिहान उठेर कुखुराको सुली बोक्दा होस् या 60-70 किलोको मल उकालो बाटोमा बोक्दा किन नहोस्, उनलाई आनन्दै आनन्द आउँथ्यो। राति 12 बजेसम्म कोदालो खन्दा होस् या चिसो मौसममा पानी लगाउँदा किन नहोस्, हरेक कामबाट उनले मज्जा लिन थाले। किनकि उनलाई काम सिक्नु थियो र नेपालमा आफू जस्तै दर्जनौं युवालाई रोजगारी दिनु थियो। स्टाफहरू हुनुहुन्छ, स्टाफहरू अब सिजन भएपछि आउनुहुन्छ। अब चाहिँ केही माग लागेपछि चाहिँ अब सिजन सुरु हुन्छ गोलभेडा खेतीको लागि। झन्डै 18देखि 20 जनाको हाराहारीमा काम गर्ने राख्नुपर्ने हुन्छ, स्टाफहरू राख्नुपर्ने हुन्छ। करिब 8 देखि 10 महिनासम्म चाहिँ हामीले कन्टिन्यू 17-18 जना
20-22 जनासम्म स्टाफहरू राख्छौँ। म चाहिँ बाहिर अरू सेक्टरमा पनि म गरेको हुनाले त्यतातिर म बढी मात्रामा त्यतातिर काम गरिरहेको हुन्छु भने यहाँको चाहिँ सम्पूर्ण जिम्मा चाहिँ प्रायः जसो मेरो मिसेसले नै गरिरहेको छ। उनी 3 वर्षको कठिनपूर्ण सङ्घर्षलाई थाती राख्दै नेपाल फर्किए। नेपाल फर्कँदा उनले मलेसियाबाट ऋण तिर्ने पैसा बाहेक अरू ल्याएनन्। उनले सिप ल्याए, ज्ञान ल्याए, तर पैसा ल्याएनन्। मलेसियामा उनले देखेको एग्रो टुरिज्मको कल्पना गर्दै नेपाल आएका उनले काठमाडौँको नैकापमा कृषि फार्मको सुरुवात गरे। सुरुवातमा त मैले सानोबाट सुरु गरेको थिएँ, सायद तपाईँलाई पनि थाहा नै छ। 2-3 रोपनीबाट सुरु गरेको थिएँ। आजभन्दा करिब 8-10 वर्ष अगाडिदेखि नै हो। हामीहरूले एउटा एग्रो टुरिज्मलाई जोडेर एउटा सानो कार्यक्रम पनि गरेका छौँ। सुन्दरजलभन्दा माथि अलिकति एउटा योगा मेडिटेसनदेखि लिएर टुरिज्मलाई जोड्न खोजिरहेछौँ। त्यो सँगसँगै एउटा प्रोजेक्ट पनि हामी लन्च गर्दैछौँ। अलिकति बृहत रूपमै लान खोजिरहेछौँ। यो एग्रिकल्चर सेक्टरलाई हामीले उद्योगमा कसरी लैजान सक्छौँ भन्ने त्यो किसिमले चाहिँ एउटा कम्पनी दर्ता गरेर सोलर एग्रिकल्चर फार्मर्स नेपाल भनेर कम्पनी दर्ता गरेका छौँ। त्यसलाई चाहिँ हामी अलिकति लार्ज स्केलमा कृषिलाई लिएर जानुपर्छ, उद्योगमा परिणत गर्नुपर्छ भनेर हामी त्यसमा लागिरहेछौँ। उनले ल्याएका विभिन्न प्रविधिले गर्दा त्यो क्षेत्रका किसानहरू अचम्ममा पर्थे। किसान मात्र होइन, अन्य पेसा व्यवसायका मानिसहरू पनि अचम्मित हुन्थे। विदेशमा देखेको र प्रयोग गरेको प्रविधि नेपालमा ल्याएर प्रयोग गर्न उनलाई खासै समस्या थिएन, तर भन्सारमा हुने विभिन्न किसिमका झन्झटले गर्दा उनलाई समस्यामा पार्यो। जति समस्या भए पनि उनले नेपालमा नयाँ नयाँ प्रविधिको प्रयोग गरेरै छाडे। 80 रोपनीको हाराहारीमा खेती भइरहेको छु, अहिले गरिरहेको छु। यसमा मेन फोकस त मैले यहाँ आउँदाखेरि पनि मैले एग्रो टुरिज्मलाई नै जोड्न खोजेको थिएँ। रिसोर्टदेखि लिएर रिसोर्ट सेन्टर जस्तो बनाउन खोजिरहेको थिएँ, तर यहाँ चाहिँ अलिकति जग्गा खण्डीकृत भएको कारणले गर्दाखेरि जुन लक्ष्यअनुसार हामी पुग्न सकेनौँ। त्यो हुँदाखेरि यसलाई गरेर छोडेर अर्को ठाउँमा हामीले सुन्दरजलतिर गएर हामी टुरिज्मलाई जोड्यौँ। त्यो सँगसँगै अरू ठाउँमा पनि जोड्न खोजिरहेछौँ। अब लार्ज स्केलमै गर्न खोजिरहेको छु। कतिजनाको टिम हुनुहुन्छ यहाँहरू? कतिजना हुनुहुन्छ यो टिममा? अहिले यसमा चाहिँ म एक्लै छु। यो बाहेक अरू त्यो जुन एग्रो टुरिज्मको कुरा गर्छ, एग्रो टुरिज्ममा 2 जना छौँ हामी। सुन्दरजलमा गरेको ठाउँमा 2 जना छौँ। अर्को त्योभन्दा अर्को ठुलो एउटा सोलर एग्रिकल्चर फार्मर्स नेपाल भन्ने ठाउँ, उसमा चाहिँ हामी 4-5 जना जति छौँ। मेन भनेको चाहिँ हामी 2 जना छौँ। अरू चाहिँ सपोर्टिङ पार्टमा चाहिँ हामीले अरू साथीहरूलाई पनि लिएका छौँ। यहाँ चाहिँ अहिले बोगटी एग्रिकल्चर फार्ममा चाहिँ म एक्लै सिङ्गल रूपमै गरिरहेको छु। एउटा पार्ट छुट्याएर गरिरहेको छु। पार्ट भन्दा पनि एउटा पार्टमा चाहिँ केही समय अगाडि, एउटा पार्टमा चाहिँ केही समय पछाडि केही अल्टर उसमा चाहिँ गरिरहेको छु। विभिन्न खालका भेराइटीहरू लगाउँदाखेरि समय फरक पर्ने हुनाले तरकारीहरू पनि भेराइटी पनि लगाइरहेको छु। सबै किसिमको भेराइटी पनि गरिरहेको छु। त्यो काम गर्नलाई खासै गाह्रो छैन। कति क्षेत्रफल छ यो तपाईँले अहिले तरकारी खेती गरिरहेको? अहिले त अलिकति घटाइरहेको छु। कुनै ठाउँमा कहिले बढिरहेको पनि हुन्छ, कहिले घटिरहेको पनि रहेको हुन्छ। अहिले करिब 80 रोपनीको हाराहारी छ होला। सबै भाडामा लिनुभएको त होला? सबै भाडामा। कति वर्षका लागि के छ कन्ट्र्याक्ट? 5 वर्षको लागि। 5 वर्ष पुरा पुग्यो, 5 वर्ष फेरि रिन्यू गरिसकेँ। अब 3 वर्ष जति बाँकी छ होला। 10 वर्ष यहाँ बसिने भयो। नैकापका स्थानीयले उनको काम गराई र खटाई देखेर उनलाई कालो चाइनिज भनेर उपनाम समेत दिएका थिए। सुरुवाती दिनहरूमा 3-4 लाखमा सञ्चालन गरेको त्यो एग्रो फार्मले राम्रो आम्दानी गर्दै गयो। कृषि पेसामा पहिला खर्च गर्नुपर्छ र त्यसको केही महिनापछि मात्र प्रतिफल आउँछ। केही किसानहरू आजको आजै प्रतिफल खोज्छन् र असफल हुन्छन्। उनले नैकापमा केही वर्ष फार्म चलाए। छिटो प्रतिफल खोज्ने पार्टनरका कारण उनले त्यो फार्मबाट बिदा लिए र दहचोकमा सञ्चालन गरे बोगटी एग्रो फार्म। सबैभन्दा पहिला इच्छा, शिक्षा र लगनशीलता हुनुपर्छ। त्यो सँगसँगै धैर्यता हुनु पर्यो, मेहनत हुनु पर्यो, हैन? मेन चाहिँ श्रम गर्ने हुनु पर्यो, शक्ति हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो। इच्छा शक्ति मात्रै भएर पनि भएन कि, श्रम गर्न सक्नु पर्यो, खट्न सक्नु पर्यो।
धैर्य हुनु पर्यो हैन। त्यही यी 3-4 कुराहरू भयो भने चाहिँ अलिकति सिकेर मात्रै आउनुहोस्। अहिले पछिल्लो समयमा कृषि क्षेत्र एउटा हाउबुजीको उ जस्तो भएको छ हैन। हरेक कमाइ खाने भाँडो भएको छ। अब किसानमाथि राजनीति गरेका छन्। कृषि औजार र कृषिजन्य वस्तुहरूमाथि व्यापार फितलो भएको छ र किसानमाथि व्यापार गर्नेहरू बढिरहेछन्। त्यो धेरै भइरहेछ। तपाईँको 7 रुपियाँको सामानलाई 17 रुपियाँमा बेचिरहेछन् हैन। थोपा सिंचाइ के कुरा गर्दाखेरि मैले अस्ति भर्खरै मात्रै थाहा पाएँ। अब 7 रुपियाँ मिटर पर्ने पाइपलाई 17 रुपियाँ तिरेर किसानहरूले किनिरहेछन्। बिचका जुन उहरू हुन्छ व्यापारी साथीहरू हुनुहुन्छ उहाँहरूले कसरी हुन्छ धनी भन्ने उ गरिरहनु भएको छ। त्यस्तै हरेक सामानहरूमा किसानहरू ठगिएका छन्। प्लास्टिकहरूमा त्यसै ठगिरहेछन्। हरेक कुराको जानकारी लिनुहोस् अनि त्यसपछि सिक्नुहोस् कुन समयमा के हुन्छ कसरी गर्दाखेरि के हुन्छ हरेक कुराहरू सिकेर मात्रै आउनुहोस्। लहलैको भरमा कहिले पनि नआउनुहोस्। गाह्रो छ। जोखिमहरू धेरै छन्। रिस्क फ्याक्टरहरू यसमा धेरै छन्। कहिले तपाईँको मौसमी कारणले हुनसक्छ। कहिलेकाहीँ प्राकृतिक विपत्तिहरू आउन सक्छ। कहिलेकाहीँ चाहिँ बजारको कारणले हुनसक्छ। धेरै अप्ठ्याराहरू छन्। ती अप्ठ्याराहरूलाई सामना गर्न सक्छु भन्ने अलिकति आँट हिम्मत र त्यसको राम्रोसँग अध्ययन गरेर आउनुभयो भने पक्कै पनि सफल हुन सक्छ। विभिन्न खालका रोगहरू पनि लाग्ने सम्भावना हो। ती रोगहरू त न्यूनीकरण गर्न सकिन्छ। तर त्यही हो त्यसको लागि पनि आफू के सिक्नु पर्यो। प्रिपेयर भएर बस्नु पर्यो हैन। रोगहरूको बारेमा त हामीले अलिकति केही स्टडी गर्यो भने त्यो गर्न सकिन्छ। प्राकृतिक विपत्तिहरू आउन सक्छन्। ती प्राकृतिक विपत्तिहरू आउँदा कहिले हावाहुन्डरी आउन सक्छ। कहिले अतिवृष्टि भएर पानी बढी भएर बेलाएर सबै सखा बनाउन सक्छ। ती समस्याहरूसँग पनि जुझ्न सक्छु है भन्ने अलिकति हिम्मत आँट र हौसला छ भने अवश्य पनि गर्न सकिन्छ। सधैँ हुन्छ भन्ने होइन। नहुन पनि सक्छ। तर चुनौतीहरू छ। तर चुनौतीको बावजुद पनि गर्न सक्ने सम्भावनाहरू धेरै छन्। चुनौतीको सामना गर्ने सामर्थ्य देख्नुहुन्छ नेपाली युवाहरूमा कि कस्तो? अलिकति कम देख्छु। विदेश गएर फर्केर आएका साथीहरूमा केही हो कि जस्तो लाग्छ। विदेशमा अलि धेरै दुःख गरेर होला है? होइन उहाँहरूमा पनि अलिकति धैर्यताको कमी देखिरहेको छु। श्रम गर्ने बानी त बसालेर आउनुभयो तर धैर्यताको कमी छ। छिटो प्रतिफल खोज्ने बानी नेपालीहरूको बढी महत्त्वाकांक्षी भएको कारणले गर्दाखेरि पनि अलिकति असफल भएको मैले देखिरहेको छु। कृषि क्षेत्रमा चाहिँ विशेष चाहिँ के हुन्छ भने विदेश गएर आएका साथीहरूले गोजीमा हुन्छ 5-7 लाख रुपियाँ हुन्छ। पर्फेक्ट प्लान नबनाइकन उहाँहरूले लगानी गर्न होमिनुहुन्छ। अरूको भरमा तपाईँले गोलबेडाको झुप्पा देखेर काउली फलेको देखेर मात्रै यो क्षेत्रमा आउने होइन। त्यसभित्र त्यो गोलबेडा लगाउँदाखेरि काउली फलाउँदाखेरि त्यसभित्रका समस्याहरू के हुनसक्छ त्यो कसरी फल्यो के कारणले हुन्छ त्यसलाई गोडमेलदेखि लिएर तपाईँको झार उखेल्नुपर्छ गोडमेल गर्नुपर्छ खनजोत गर्नुपर्छ भन्ने अनुभव नभएका मान्छेहरू कृषि क्षेत्रमा आइरहेछन्। एउटा कृषि क्षेत्रलाई कस्मेटिकको रूपमा मात्रै अलिकति यो प्रचारबाजी भइरहेछ। लगानी गरेपछि कामदार राखेर यो सफलता पाउँला भन्ने नसोचेको त्यो हुँदैन। तपाईँको 2-4 लाख रुपियाँ लगानी गर्दैमा तपाईँको कुनै कारणवश यदि बजारले अलिकति व्यवस्थित हुन सकेन बजार अलिकति डाउनडल भइदियो भने तपाईँको लगानी डुब्न सक्ने सम्भावना हुन्छ। अलिकति तपाईँले बजारलाई पनि बुझ्नुहोस्। अलिकति के गर्दैछु त्यो सम्बन्धी पनि केही अध्ययन गर्नुहोस्। केही कुरा जान्नको लागि केही कुरा गर्दै हुनुहुन्छ भने सिक्नको लागि कहिले पनि पछाडि नहट्नुहोस्। म 10 वर्ष हुन लागिसक्यो 10 वर्ष भइसक्यो अझै पनि सिक्दैछु। सिक्नु अझै धेरै बाँकी नै छ। म सफल होइन निरन्तर लागिरहेको छु। एउटा सदाबहार रूपमा म कन्टिन्यू लागिरहेको छु। अझै पनि मैले गर्न सक्ने कुराहरू धेरै छन्। अझै पनि केही सिक्नुपर्ने कुराहरू धेरै छन्। सरकारले अनुदान पनि दिन्छ भन्ने कुरा हुन्छ। त्यो अनुदानका लागि धेरै पछि लागिरहेको भन्ने पनि छ। अनुदान कतिको अनुदान भन्नुभएको छ? अनुदानको पछि नलागौँ होइन। मेहनत गरेपछि पाइन्छ अवश्य। खानको लागि काम गरे भोकै परिन्न भन्ने एउटा बुढापाकाको आह्वान छ उखान छ होइन। काम गरेपछि कहिले पनि भोकै मरिन्न गरेपछि अवश्य हुन्छ। तर यो अनुदानको पछाडि यदि गरेर फलानु गर्छु भनेर लाग्नुभयो भने तपाईँले कहिले पनि गर्न सक्नुहुन्न। पहिलो नम्बर के हुन्छ भने तपाईँको 60-40 को आँकडा भन्ने तपाईँले सुन्नुभएको पनि होला। झन्झट प्रक्रिया झन्झटिलो हुन्छ। बारम्बार धाइरहनु पर्ने हुन्छ। मलाई पनि नपरेको होइन परेको थियो। तर त्यसको पछाडि नलाग्नु। मैले त सरकार निकायलाई पनि यही भन्छु कि यो जुन
अनुदानको कार्यक्रमहरू छ यो सबै हटाउनै पर्छ। उत्पादनको आधारमा अनुदान दिनुहुन्छ ठिक छ, होइन भने तपाईँको अनुदान अरूको गोठको गाई ल्याएर आफ्नो गोठमा गाई बाँधेको भरमा एक दिन बाँधेको भरमा अनुदान लिने किसानहरू धेरै छन्। त्यसैलाई भनिन्छ कस्मेटिक कृषि भनेर। ती कस्मेटिक कृषिहरूले मैले देखेँ, पहिला मैले नेपालको झन्डा राखेको थिएँ, सायद तपाईँ आउँदाखेरि पनि थियो होला। त्यो एउटा मैले हेर्दाखेरि एउटा प्रोजेक्टमा मलाई पनि बोलाउनु भएको थियो उहाँहरूले। त्यो बोलाउँदाखेरि चाहिँ त्यो अर्को साथीले चाहिँ सब्मिट गरेको उहरूमा फोटोहरूमा डकुमेन्टमा मेरो फार्मको फोटो छ। त्यो फोटो कसरी पुग्यो त्यो उसमा? उहाँले मेरो फार्म हो भनेर लेखिरहनु भएको छ। किनकि मलाई मेरो फार्मको हरेक माटो थाहा चिनेको छु, मैले हरेक बोट बिरुवा चिनेको छु, कहाँनिर कुन बिरुवा छ भनेर मैले चिनेको छु, होइन? त्यो मलाई थाहा हुन्छ नि। त्यस्ता कस्मेटिक कृषिहरूदेखि अहिले धेरै फैलिरहेका छन्। त्यसैको उदाहरण हो अहिले तपाईँको कसरी कमाउन सकिन्छ भन्ने कुराहरू अहिले आइरहेछन्। तपाईँको ग्राफ्टिङको कुरा आइरहेछ। ग्राफ्टिङको बिरुवा गोलबेडा खेतीको लागि हुनसक्ला केही कुराहरू रोग प्रतिरोधात्मक क्षमता त्यसमा बढी होला, तर त्यो सम्पूर्ण होइन। अब यो खेती गर्नका लागि सरकारले बिउ मल लगायतका कुराहरूको के व्यवस्था गरेको छ कि के छ यसमा? केही पनि छैन। कहिलेकाहीँ अर्ग्यानिक खेती गर्नका लागि विभिन्न खालका बिउहरू चाहिँ अनुदान दिने भन्ने खालको केही समय अगाडि सुन्नमा आएको थियो अर्ग्यानिक फर्टिलाइजरको लागि कि 50% समथिङ त्यति नै होला अनुदानमा दिने भन्ने कुरा आएको थियो। त्यो पनि तपाईँको खासै प्रभावकारी हुन सकेन। अहिले मलको लागि पनि कुनै किसिमको अनुदान छैन। तपाईँको बिउको लागि पनि खासै अनुदान छैन। कुनै कुरामा पनि अनुदान छैन। जति पनि गरिरहेछन् अहिले पनि किसानहरूले जति पनि गरिरहेछन् आफ्नै तवरबाट पर्सनल्ली नै खटेर गरिरहेछन्। सरकारको तर्फबाट खासै कुनै अहिले साँच्चै भन्नु पर्दाखेरि सरकारी आँकडा नै छैन। बजारीकरण हामीहरूले आफ्नै तरिकाले गरिरहेछौँ, केही साथीहरूसँग मिलेर गरिरहेछौँ। एउटा समूह गठन गरेका छौँ, त्यो समूह मार्फत नै हामीले गरिरहेछौँ। यहाँ साथीहरूले नै गरिरहनु भएको छ, तरकारी खेती गर्ने साथीहरू पनि हुनुहुन्छ, उहाँले बजारसम्म पनि पुर्याइरहनु भएको छ। केही साथीहरूले अनलाइन मार्फत पनि गरिरहनु भएको छ। अर्ग्यानिक उसलाई चाहिँ प्रमोट गर्नुपर्छ डोर टु डोर सिस्टममा, बारीदेखि भान्सासम्म भनेर साथीहरू लागिरहनु भएको छ। उहाँहरू मार्फत पनि हामी गरिरहेछौँ। मैले पनि पढेको थिएँ नेपालमा उत्पादित भएको कुरिलो बजार पाउन समस्या हुन्छ। थाइल्यान्डबाट आएको कुरिलो चाहिँ 1000 केजी नष्ट गरियो भाटभटेनीमा भनेर विषाक्त भएर नष्ट गरियो भन्ने समाचार मैले पनि पढ्न पाएको थिएँ। यही कुरिलो मैले पनि लगाएको थिएँ। मैले लगाएको कुरिलो सुपर मार्केटमा लगेर बेच्नु खोज्दाखेरि चाहिँ राम्रो भएन भन्ने उ आयो। अर्ग्यानिक क्वालिटीको ग्रेडिङ गरेर दिन्छु भनेर भन्दाखेरि पनि उहाँहरू लिन मान्नु भएन, होइन? किनकि उहाँहरूलाई मार्जिन चाहिन्छ बढी, होइन? त्यो कुराहरूले गर्दाखेरि पनि किसानको बजारलाई अलिकति ध्यान दिन सकेको खण्डमा सरकारले अलिकति व्यवस्थित गरेको खण्डमा चाहिँ नेपालमा सम्भावना धेरै छ, गर्न सक्ने सम्भावनाहरू धेरै छ। तरकारी आफै प्याकिङ गरेर पठाउने गर्नुभएको छ कि अब त्यो अहिलेसम्म प्याकिङ गरेको छैन। गर्नको लागि चाहिँ हामीले अलिकति एउटा 3वटा कुराहरूमा चाहिँ हामी अलिकति युनिटी भएर लाग्नुपर्ने हुन्छ, होइन? एउटा चाहिँ प्रोडक्सन सेक्टर, एउटा चाहिँ मार्केटिङ सेक्टर र एउटा चाहिँ फाइनेन्सियल सेक्टरलाई चाहिँ हामी व्यवस्थित रूपमा एकसाथ लान सक्यो र एउटा टिम बनाएर लान सक्यो भने चाहिँ एकदमै राम्रोसँग गर्न सकिन्छ। समस्याहरू के छन् यो कृषि पेसा? समस्या मेन भनेको चाहिँ किसानहरूको लागि चाहिँ फाइनेन्सियलको समस्या मेन चाहिँ पहिलो भनेको फाइनेन्सको सुविधा अलिकति त्यति छैन, सहज छैन। बजारमा जति पनि ब्याङ्कहरूले कुरा गर्नुहुन्छ उहाँहरूले 5% कुरा गर्नुहुन्छ, तर ती कुराहरू चाहिँ अलिकति झन्झटिलो प्रक्रिया छन्, होइन? अर्को कुरा भनेको चाहिँ बजारीकरणको अलिकति समस्या छ। बजार व्यवस्थित छैन, होइन? बजार ठाउँ खुलाउन सकेको खण्डमा बजारलाई अलिकति घरमा पुर्याउन सकेको खण्डमा बजार भनेको घरमा पुर्याउनु पर्ने कुरा हो, होइन? यदि यसको ठाउँमा हामीले बाइ प्रडक्टको रूपमा लैजान सक्यौँ भने, उद्योगको रूपमा लैजान सक्यौँ भने कृषिजन्य वस्तुलाई चाहिँ हामी उद्योगमा रूपान्तरित गर्नुपर्छ। अबको आवश्यकता भनेको त्यही नै हो। कृषिजन्य वस्तुलाई चाहिँ उद्योगमा परिणत गर्न सक्यौँ भने अवश्य पनि गर्न सकिन्छ। उद्योगमा
त्यो दोस्रो नम्बरमा उद्योगमा लान सकिन्छ। तेस्रो कुरामा यहाँ आउने यो क्षेत्रमा आउने जति पनि साथीभाइहरू हुनुहुन्छ उहाँहरू चाहिँ केही सिकेर आउनुहोस्, लडाइँको भरमा होइन कि केही सिकेर आउनुहोस्, बुझेर आउनुहोस्। पैसा छ भन्दैमा ऊ राम्रै हुन्छ भन्ने होइन, यसमा रिस्क पनि धेरै कुराहरू छ, नोक्सान हुनु पनि सकिन्छ। तर हिम्मत हुनु पऱ्यो, अलिकति केही सिकेर अलिकति गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ। केही गरे के हुँदैन र, नेपालमा पनि हुन्छ, सुन फलाउन सकिन्छ। मैले अघि पनि भने चन्दागिरीमा स्याउ फलाउन सकिन्छ, यहाँ खरबुजा फलाउन सकिन्छ भने। तर एउटा कुरा कस्तो छ भने हामी प्रविधिको मात्रै भर नपरौँ, प्रविधि भन्दैमा प्राकृतिकसँग खेलबाड पनि नगरौँ होइन। हाम्रो भौगोलिक वातावरण अनुसार जुन भूगोलमा जे फल्छ जे हुन्छ त्यसलाई नै अलिकति परिमार्जन गरेर हामी अगाडि बढ्न सक्यौँ भने धेरै राम्रो गर्न सकिन्छ होइन। तपाईँले प्रविधि भित्र्याएर तपाईँले उसमा जो हुम्ला जुम्ला मुस्ताङमा लगेर वाटरमेलन फलाउँछु भनेर त्यो नगर्नुहोस्। त्यसको बजार कहाँ त फेरि ल्याउनुपर्छ, तराईमा ल्याउनुपर्छ, गर्मी ठाउँमै ल्याउनु पऱ्यो नि। त्यो किसिमको किन गर्ने त, त्यसको लागि ट्रान्सपोर्ट पनि बढी पर्न जान्छ। हामीले अहिलेको कृषिमा भनेको त्यो किसिमको पनि कताकति त्यो झलकहरू देख्न सकिन्छ। भौगोलिक वातावरण सुहाउँदो, नेपालको माटो सुहाउँदो त्यो किसिमको हामीले गरौँ, खेती गरौँ। हामीले त्यो कोकोपिटमा किन जमाउनु पर्छ, किन खेती गर्नुपर्छ, माटो छैन हामी जति पनि छ, किन खर्च गर्ने, खर्चलाई मिनिमाइज गरौँ न। खर्च मिनिमाइज गरौँ, आम्दानी धेरै गरौँ, त्यो बारेमा हामी सोचौँ त। खर्च बढी गर्दैमा धेरै फल्छ भन्ने होइन, बाहिरबाट देखाउँदैमा राम्रो हुन्छ भन्ने होइन। मैले बारम्बार कस्मेटिकको कुरा गर्छु नि, बाहिरबाट पोतिँदैमा त्यो प्लास्टिक जने त्यो बास्ना हुँदैन नि, प्लास्टिकको फुलमा बास्ना हुँदैन। हामी त्यस्तैमा रमाउन खोजिरहेछौँ, त्यस्तोमा होइन। हामी वास्तविक धरातलमा उभिएर हेरौँ, हाम्रो भूगोलले के भन्छ, के माग्छ, नेपालीको स्वाद के हो, सक्छौँ हामी विदेशतिर हामी पठाउने कोसिस गरौँ। साउदीतिर लाखौँ नेपाली साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले नेपाली ताजा साग पठाउने कोसिस गरौँ। हामी प्रिजर्भ कसरी लामो समयसम्म कसरी प्रिजर्भ गर्न सकिन्छ त्यतातिर सोचौँ। गुन्द्रुक पठाउने कोसिस गरौँ, कोरिया पठाउँ, जापान पठाउँ, धेरै ठाउँ पठाउँ। नेपालमा उत्पादन भएको वस्तुहरूलाई कसरी हाइजेनिक बनाउन सकिन्छ, विषादी हालेर धेरै फल्ने होइन। विषादी युज गर्ने साथीहरूलाई म यो कुरा पनि भन्न चाहन्छु कि विषादी प्रयोग गर्नुभन्दा सबैभन्दा पहिला जसले हामी किसानहरूले प्रयोग गर्दाखेरि सबैभन्दा पहिलो असर भनेको हामी किसानहरूलाई पर्छ। दोस्रो नम्बरमा हो बल्ल खाने उपभोक्ताले विषाक्त खानेकुराहरू खाने। आफू मरेर अरूलाई विषादी हालेर आफू मर्नु छैन, त्यो कारणले गर्दाखेरि सचेत बनाऊ, विषादी सकेसम्म कम गरौँ। यदि गर्नु नै छ भने पनि सुरक्षित तरिकाले विषादी प्रयोग गरौँ होइन। नेपालमा गर्न सकिन्छ, सम्भावनाहरू यति छ, थाहा छ, तर त्यो सम्भावना के हो भन्ने कुरा चाहिँ अलिकति चिनौँ, बुझौँ र त्यसमा गरौँ, अवश्य सफल भइन्छ।